Hi everyone, आज चाहिँ हामी सिस्नु बनाएर खान लागेका छौँ. सो फर्स्ट म चाहिँ पानी बोइल गर्ने र पानी मजाले बोइल भएपछि चाहिँ मकैको च्याख्ला हाल्ने. मकैको च्याख्ला हालेर मजाले चलाएर चलाउँदै पकाउने अनि स्वाद अनुसारको नुन राख्ने अनि यो चाहिँ सिस्नु. अब चाहिँ हामी तातो पानीमा सिस्नु हाल्छौँ. यो सिस्नु चाहिँ हाम्रो नेपालबाट ल्याएको अर्ग्यानिक सिस्नु हो. अब सिस्नुलाई राखेपछि चाहिँ हामी फेरि मजाले चलाउँदै पकाउँछौँ. यसरी चलाउँदै मजाले पकाउने सिस्नुलाई. सो सिस्नु चाहिँ हेर्दा अलिकति थोरै भएको जस्तो देख्यो. सो हामी चाहिँ फेरि केही सिस्नुहरू फेरि एड गर्छौँ अनि फेरि चलाउँदै फेरि मजाले पकाउने. मजाले चलाएर पकाउनु पर्छ. सो हाम्रो सिस्नु चाहिँ पाक्दैछ. अब चाहिँ हामी जिन्जर गार्लिक पेस्ट राख्छौँ. यसले चाहिँ मजाको टेस्ट दिन्छ. सो जिन्जर गार्लिक पेस्ट राखिसकेपछि पनि फेरि मजाले चलाउँदै पकाउनुपर्छ. अब चाहिँ हामी घिउ तताउँछौँ र सानो प्यानमा घिउ तताएर अनि मेथी पड्काउँछौँ. मेथी चाहिँ मजाले फुरिसकेपछि चाहिँ अनि हामी त्यसलाई अघि हामीले पकाएको सिस्नुहरूमा जान्न राख्छौँ. अब हामी जान्छौँ. यसरी झान्दा चाहिँ एकदमै मिठो हुन्छ. अब चाहिँ हाम्रो सिस्नु चाहिँ पाक्यो. अब हामी यसलाई अब सर्भ गर्छौँ. अब चाहिँ म टेस्ट गरेर कस्तो भयो हजुरहरूलाई भन्नेछु है त. बगाल मिठो भएछ.